अहिले तपाईँहरूले कसरी यो अनुगमनको काम गरिरहनु भएको छ, यसबारे जानकारी दिनुहोस् न। हजुर, हामीले विभागमा एउटा कल सेन्टर स्थापना गरेका छौँ, उपभोक्ता अधिकार अनुगमन हाम्रो चाहिँ एउटा प्रणाली व्यवस्थापन गरेका छौँ, र यहाँ चाहिँ उपभोक्ताहरूले हामीलाई टेलिफोनबाट 1137 र हाम्रो चाहिँ अरू ट्विटर विभिन्न माध्यमबाट सामाजिक सञ्जाल मार्फत उहाँहरूले चाहिँ गुनासो गर्नुहुन्छ, त्यो गुनासोलाई हामीले टिप्छौँ। यहाँ टेलिफोन आइरहेको छ, उहाँ हाम्रो स्टाफ हुनुहुन्छ, यो कल सेन्टरलाई आइल्याङबाट आउनुभएको छ, उहाँले टेलिफोन रिसिभ गर्नुभएको छ, उहाँले टिपोर्ट गर्नुहुन्छ, र उहाँले उजुरी गुनासो आएको टिपोर्ट गरिसकेपछि त्यसलाई हामीले कम्प्युटरमा इन्ट्री गर्छौँ। यो हाम्रो सफ्टवेयर हो, यहाँ चाहिँ हाम्रो इन्ट्री हुन्छ, त्यो इन्ट्री भइसकेपछि सम्बन्धित निकायमा हामी त्यसलाई फरवार्ड गर्छौँ, र त्यहाँबाट गुनासोको सुनवाई हुन्छ र हामीले त्यसको चाहिँ फलोअप गर्छौँ। यो इन्ट्री गर्ने काम हाम्रो यहाँबाट पनि यहाँ चाहिँ ल म्याम इन्ट्री गरेर उहाँलाई देखाउँ त, उहाँले यसरी टिप गुनासोलाई उहाँले इन्ट्री गर्नुहुन्छ, यहाँ चाहिँ उजुरीकर्ताको पुरा नाम हुन्छ, इमेल हुन्छ, उहाँले कहाँबाट कुन ठाउँबाट मोबाइल नम्बर गर्नुभयो र के गुनासो गर्नुभयो भनेर टिप्छौँ। यो चाहिँ कति नम्बरमा उपभोक्ताले कल गर्न सक्छ? यो 1137 गरेपछि यहाँ चाहिँ फोन आउँछ। हाम्रो त्यो मोबाइल खै 1137 मोबाइल समस्या के होला तपाईँको? हजुर, समस्या के हो तपाईँको? खाद्यान्न भन्नुभयो, के समस्या भएर फोन गर्नुभएको अहिले? नुन चाहियो, चामल चाहियो, खाद्यान्न सम्बन्धी समस्या? हजुर, ए खाद्यान्न सम्बन्धी समस्याको लागि तपाईँलाई हाम्रो भागवटिङले पनि नम्बर दिनुभएको छ, हामीसँग छ, भागवटिङ सुपर मार्केटबाट पनि बोलाउन सक्नुहुन्छ, मगाउन सक्नुहुन्छ, यो सम्पर्क नम्बर छ। अर्को एउटा तपाईँलाई खाद्य संस्थानले दिएको नम्बरहरू छ, यो चारवटा तपाईँलाई कहाँ नजिक पर्छ भन्नुहोस् त? रामसार, पथमा, नक्कु, थापाथली, सूर्य विनायक, कहाँ नजिक पर्छ तपाईँलाई? कहाँ नजिक पर्छ? बुढालिङ कण्ठ, त्यहाँ चाहिँ हाम्रो छैन। नक्कु, तपाईँ रामसार पथ आउन सक्नुहुन्छ? हेलो, नमस्कार, वाणिज्य विभाग। यो आज निलामले दिएको नम्बर हो भन्नु होइन? मेरो नाम कल्पना भट्टराई, म आज निलामबाट हो होइन? यहाँ चाहिँ हामीलाई हटलाइनमा ग्यासको धेरै समस्या आउने भएर कसैलाई खाद्यान्नको समस्या हुन्छ होइन, कसैलाई इन्धनको समस्या हुन्छ, कसैलाई ग्यासको, कसैलाई के भन्ने हो उसको खाने तेलहरूको, दुधहरूको समस्याहरू आउँछ। अनि तपाईँले के जानकारी दिनुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई चाहिँ अब जस्तै ग्यासको भयो भने कुन ठाउँमा बस्नुहुन्छ होइन, उहाँको एड्रेस सोध्ने, अनि एड्रेस सोधेर उहाँहरूलाई जहाँ पाइक पर्छ त्यहाँको कन्ट्याक्ट नम्बर दिने। ग्यासको भयो भने चाहिँ अनि पसलहरू खाद्यान्नको चाहिँ तिनवटा ठाउँमा हुन्छ होइन, चार ठाउँबाट बिक्री हुन्छ, रामसा पथ, नक्कु, थापा थली, सूर्य विनायकबाट हुन्छ, हामी यही कन्ट्याक्ट नम्बर दिन्छौँ। ए हजुर, अनि त्यो नम्बर लिएर उहाँहरूले चाहिँ कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकारले घोषणा गरेको लकडाउन, काठमाडौँ उपत्यका सबै सुनसान छ, सर्वसाधारणहरू घरभित्र बसिरहेका छन्। यस्तो बेलामा सरकारले आपूर्ति व्यवस्थापन कस्तो गरेको छ? खुलेका अत्यावश्यकीय खाद्य वस्तु, अत्यावश्यकीय सेवामा रहेका पसलहरूको नियमन कसरी भइरहेको छ, यसबारेमा म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक रविन्द्र आचार्यसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यो बजार कस्तो छ?
नर्मल छ, सुरक्षित रूपबाट आफ्नो व्यवसाय सञ्चालन गर्न र उपभोक्तालाई सुविधा दिनलाई हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेका छौँ। र उपभोक्ताको गुनासो लिनको लागि पनि हामीले यहाँ कल सेन्टर स्थापना गरेर हामी बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म खटिरहेका छौँ। उहाँहरूबाट आएको गुनासोलाई हेरेर हामी चाहिँ बजारमा अनुगमनको लागि निस्कने र आपूर्ति व्यवस्थापन सन्तुलन मिलाउनुतर्फ हामी लागिरहेका छौँ। हजुर, जस्तो सरकारले अत्यावश्यक सेवामा रहेका पसलहरू सञ्चालन गरौँ भनेको थियो, तर किराना पसलहरू पुरै बन्द छ, साँझ मात्रै खुल्ने, त्यसपछि ग्राहकको फेरि भिड लाग्ने यस्तो अवस्था पनि रहेछ। यो खास यो किराना पसलहरू अलिकति अस्पष्ट भएको हो कि? हजुर, यो सुरक्षा व्यवस्थालाई मध्यनजर राखेर सरकारले जुन उहाँहरूलाई पसल खोल्न र बन्द गर्नको लागि सरकारतर्फबाट जुन आह्वान भइरहेको हो र उहाँहरूले त्यसमा चाहिँ आफ्नो चाहिँ समयअनुसार पसल खोल्ने र सेवा दिने काम गरिरहनु भएको छ र गरिरहनुहुन्छ भन्ने हाम्रो अपेक्षा र अनुरोध पनि हो। सँगसँगै के हो भने अहिले शान्ति सुरक्षाको विषयमा यो कसरी जोडिएर आउँछ भने यस्तो समयमा गतिविधिहरू हुन पनि सक्छ र ग्राहकलाई सेवा दिने कुराहरू पनि महत्त्वपूर्ण, यसमा उहाँहरू सन्तुलन मिलाउनु पर्छ भन्ने हाम्रो विश्वास हो। खास यो किराना पसलहरू कति बेला खोल्ने हो, के छ यो तपाईँहरूको भनाइ? हाम्रो वाणिज्य विभागले उहाँहरूलाई खोल्न बन्द गर्नलाई चाहिँ हाम्रो त्यस्तो कुनै निर्देशन उहाँहरूलाई छैन। स्थानीय प्रशासनले गरेको सूचनाको आधारमा स्थानीय प्रशासनको आदेशलाई मानेर उहाँहरूले चाहिँ पसल नियमित रूपबाट खोल्ने र ग्राहकले पनि भिडभाड नगर्ने र उहाँहरू पनि भिडभाड कायम नगरिकन सेवा दिने कुराहरूलाई हामीले चाहिँ अनुरोध गर्छौँ, हामीले आह्वान गर्न चाहन्छौँ। त्यो चाहिँ हाम्रो क्षेत्राधिकारको विषय हो। हजुर, अहिले यो लकडाउनको आज 5 दिन भइसक्यो, अहिले पछिल्लो समयमा उपभोक्ताहरूले ग्यास सहज रूपमा नपाएको भनेर गुनासो गरिरहेका छन्। हामीले सम्बोधन गरिरहेका छौँ, उहाँहरूको गुनासो टिप्पणी गरेका छौँ र आइलिङ्गमको 2 स्टाफ पनि हामीले यहाँ बोलाएर राखेका छौँ। हाम्रो कल सेन्टरमा उहाँहरू हुनुहुन्छ र आइलिङ्गमबाट आपूर्ति व्यवस्थापनमा ग्यासको विषयमा के कसो भइरहेछ हामीले समन्वय गरेर ग्राहकलाई ग्यास आपूर्ति गर्नको लागि हामी यहाँ तत्त्वचित्तका साथ लागिरहेका छौँ र आइलिङ्गमको समन्वय यो काम भइरहेको छ। हजुर, यो कालोबजारी गर्नेहरू पनि पक्राउ परेका छन् कि उजुरीहरू पनि आइरहेको छ कि तपाईँहरूलाई? हाम्रो सन्दर्भमा चाहिँ हामीले कालोबजारी मात्र नभएर हामीले कुनै पनि हिसाबबाट बजारको आपूर्ति व्यवस्था सन्तुलनमा जसले खलल पुर्याउँछ त्यसलाई हामीले नियन्त्रणमा लिने र कारवाही गर्ने कामहरू गरिरहेका छौँ। यस सन्दर्भमा आएका उजुरीहरूलाई हामीले काम गरिरहेका छौँ र हरेक दिन हामीले गरेको कामको अन्तिममा रिपोर्ट हाम्रो विभागको वेबसाइट मार्फत र ट्विटर ह्यान्डल मार्फत पनि सार्वजनिक गर्ने गरेका छौँ र अहिले पनि हामी अनुगमनमा निस्कँदैछौँ चाबेलतिर। हजुर, यो विपदको बेलामा कालोबजारी गर्नेहरूमाथि चाहिँ उपभोक्ताले कसरी उजुरी गर्न सक्छन् अनि उनीहरूमाथि चाहिँ कस्तो खालको कारवाही हुन्छ? हाम्रो 1137 हाम्रो टोल फ्री नम्बर हो, यसमा चाहिँ उपभोक्ताले निशुल्क कल गर्न सक्नुहुन्छ र उहाँहरूले गर्नुभएको कल हाम्रो 2 रिसिभरबाट 2 स्टाफले त्यसलाई चाहिँ रिसिभ गर्नुहुन्छ र रिपोर्ट गर्नुहुन्छ, बाँकी अरू 2 स्टाफले कम्प्युटर एन्ट्री गर्नुहुन्छ र सम्बन्धित निकाय गुनासो हामी त्यहाँ फरवर्ड गर्छौँ र हामी आफैले समाधान गर्ने विषय चाहिँ हामी आफै हेरेर यहीँ बसेर ठाउँ ठाउँ सम्बोधन गर्ने गरेका छौँ। हजुर, जस्तो अहिले तपाईँ बजार अनुगमनको लागि जानु लागेको बताउनुभयो, यहाँहरूले हरेक दिन अनुगमन गरिरहनु भएको छ? हो, हामी हरेक दिन कन्टिन्यू गरिरहेका छौँ। आफ्नो हाम्रो चाहिँ नियमित सेड्युलमा एउटा छ भने अर्को उपभोक्ताको उजुरीको आधारमा हामी बजारमा निस्किरहेका छौँ अनुगमनको लागि। हजुर, यो 5 दिनसम्म के पाउनुभयो तपाईँले अनुगमन गर्दाखेरि? अब यो 5 दिनको अहिले यहाँ मिडियालाई यसरी ब्रिफिङ गर्न त हामीलाई अहिले समय पनि भएन। हाम्रो वेबसाइट हेर्नु हुन म अनुरोध गर्छु, हरेक दिनको हाम्रो रिपोर्ट चाहिँ हामीले वेबसाइटमा राख्ने गरेका छौँ, सार्वजनिक गर्ने गरेका छौँ र आजको हेर्नु बुझ्नुहुन्छ भने आज हाम्रो 5 बजेतिर यहाँ सम्पर्क गर्न सक्नुहुन्छ र हिजोको हामीले हिजो नै 5 बजेतिर सार्वजनिक गरेका छौँ र हाम्रो वेबसाइटमा छ। हजुर, अनि कुनै कारवाही परेका छन् कि छैन? छन्, हामीले नगद जरिवाना पनि गरेका छौँ र कतिपय अवस्थामा सम्झाएर छोडिएको अवस्था पनि छ, हामीले उनीहरूको कसुरको अवस्थालाई हेरेर कारवाही गरेका छौँ। जस्तो भारतले 21 लकडाउन घोषणा गरेको छ, त्यसले नेपालको बजार व्यवस्थापनमा आपूर्तिमा समस्या पर्ने देख्नु भएको छ कि छैन? तपाईँहरूले अध्ययन गर्नु भएको छ कि छैन? कि होइन, हामीले अहिले अध्ययन गर्ने र यी सबै अन्तर्राष्ट्रिय सिनेरियोको आधारमा हामीले आफ्नो स्ट्राटेजी त बनाएका छौँ र यसमा चाहिँ भारतले अथवा अरूले के गरेका छ, युरोपतिर के भएको छ भन्ने कुराहरू अहिले हामीले यहाँ हाम्रो आन्तरिक व्यवस्थापनलाई मात्रै ध्यान दिने कुरा हो, बाहिरको कुराहरूलाई हाम्रो सन्दर्भमा लिने विषयवस्तु मात्रै हो। जस्तो कतिपय खाद्य सामग्रीको पसल नखुलेको भन्ने खालको पनि गुनासो आइरहेको छ, जस्तो कुनै उपभोक्ताले सामान किन्नलाई पाएनन्, बजार खोलेन व्यापारीले भनेदेखि उनीहरूलाई कस्तो कारवाही हुन्छ, तपाईँहरूबाट कस्तो एक्सन हुन्छ? अनि बजार खोल्नुपर्छ, स्थानीय प्रशासनसँग समन्वय गरेर निर्धारित समयमा उहाँहरूले चाहिँ पसल खोल्ने आफ्नो सामानहरू बिक्री गर्नुपर्छ उचित मूल्यमा र त्यहाँ चाहिँ यदि उचित मूल्य भएन, कालोबजारी भयो भने हामीलाई उपभोक्ताले पनि खबर गर्नुहुन्छ र यसमा मिडियालाई पनि ध्यान पुर्याउनु हुन र हामीलाई खबर गरिदिनु हुन हामीले अनुरोध गर्दछौँ। सबैको सबैभन्दा राम्रो ratopati.com